ट्रान्सफर यहाँ म तपाईँलाई ट्रान्सफर भनेर राखेँ। अब यहाँ ट्रान्सफरमा दुईवटा छ, एउटा ट्रान्सफर टु मेम्बर छ, अर्को ट्रान्सफर टु अदर अकाउन्ट छ। हामी ट्रान्सफर टु मेम्बर गर्न लागेको होइन अहिले, हामीले गर्न लागेको के भन्दा आफ्नै अकाउन्टभित्र डिफ्रेन्ट अकाउन्टमा ट्रान्सफर गर्न लागेको। त्यो तपाईँले यहाँ टच गर्नु पऱ्यो, ट्रान्सफर टु अदर अकाउन्ट भनेर। अब त्यसो गर्न साथ यहाँ तुरुन्तै आइहाल्छ रिवार्ड्स टु फाइनेन्सियल आयो। तपाईँसँग यहाँ रिवार्ड्स अकाउन्ट ब्यालेन्स कति छ 52.25 छ। कति पठाउने उता त्यति यहाँ टाइप गर्नुहोस्। यहाँ टाइप गर्नु हजुर 50 होइन हुन्छ 85 गर्नुहोस्। ट्राई गरौँ उस्तै पऱ्यो भने म तपाईँलाई बाइनेन्सको अकाउन्ट अहिले आज भेरिफाई भयो भने त अहिले तपाईँको अकाउन्टमा पैसा मगाइदिन्छु म। त्योभन्दा पनि बेस्ट भयो नि त। हजुर कन्फर्म ट्रान्सफर गर्नु। घाटा त लागेन नि त, जो भन्नु अलिकति त्यही दिनको, तर यसले घाटा लाग्ने काम त गर्दैन मलाई थाहा छ। ओके अब तपाईँले पिन हाल्नुहोस्, तपाईँको पिन याद होला त ट्रान्जेक्सन गरेर ट्रान्जेक्सन सम्झिरहनु भएको छ कि बिर्सिनु भएको छ? छ होइन छ होइन। अब ब्याक जानुहोस्, हामीले पहिलो स्टेप सिध्यायौँ। ब्याक होइन सर, अझ ब्याक जानुहोस्। अब हेर्नुहोस् कहाँ गयो। अब गयो चाहिँ अघि रिवार्ड्समा थियो, अहिले कहाँ गयो? रिवार्ड्समा यो तपाईँको आएको 52 थियो, अहिले 50 मा गयो क्या। यहाँ फाइनेन्सियलमा एउटा कुरा के बुझ्नु भने तपाईँ रिवार्ड्सबाट फाइनेन्सियलमा पनि पठाउनु मिल्छ, अफसेटमा पनि पठाउनु मिल्छ। यो अफसेट भनेको तपाईँ अरू युजरलाई पठाउने हो भने चाहिँ यो मार्फत जानुपर्छ, यो गेटवेबाट। डोमेस्टिक र इन्टरनेसनल बुझ्नु न। हजुर हजुर यो डोमेस्टिक भयो, अफसेट आफ्नै एप्लिकेसनभित्र पठाउनु मिल्यो। फाइनेन्सियल भनेको तपाईँले चाहिँ इन्टरनेसनल भनेको अरू एक्सचेन्जमा पठाउनु मिल्यो है, यति बुझ्नुहोस्। हामीले अफसेटमा होइन, हामीले फाइनेन्सियलमा पठायो, किन हामी त ओकेएक्सबाट बाहिर आउँछौँ नि त। अब तपाईँ कहाँ जानु पऱ्यो? फाइनेन्सियलमा छ, अब जानु पऱ्यो तपाईँले एक्सचेन्ज गर्नु पऱ्यो। मैले एक्सचेन्ज भनेको थिएँ नि त। हजुर एचयु अहिले त एचयु नै हो, अब यसलाई एमओएफ बनाउनु पऱ्यो। त्यो भनेको एक्सचेन्ज हो। नेक्स्ट स्टेज के हो भने एचयुलाई हामी के बनाउँछौँ? एमओएफ बनाउँछौँ। त्यो चाहिँ यहाँ छैन, एक्सचेन्ज भन्ने अप्सन छ। एक्सचेन्जमा क्लिक गर्नुहोस्, यहाँ छ होइन। अहिलेको रेट हो यो 1.27। जहिले पनि यो रेट भनेको नि मार्केटमा चलेको भन्दा कम हुन्छ, तपाईँले फाइदा होस् भनेर। मार्केटमा अहिले चलेको छ कति भन्दा 1.28 चलेको छ, तपाईँलाई कतिमा दियो? 1.27 भनेको 1-2 पैसा तलै हुन्छ यहाँ चाहिँ। जसले गर्दा तपाईँले रियल मार्केटमा पुग्दा तपाईँले घाटा नहोस् भनेर कम्पनीले यो गरे हुन्छ। यो पनि चेन्ज भइरहन्छ रेट फेरि। हजुर बढेको बेला बेच्न नि पाइयो, बेच्न पाइन्छ, त्यो त अहिले भनौँला। अब तपाईँ के गर्नु पऱ्यो भने एक्सचेन्ज गर्नु पऱ्यो। तपाईँसँग एचयु छ कि फाइनेन्सियल अकाउन्ट ब्यालेन्स कति छ? 50 छ, यहीँ देखाएको हुन्छ। तपाईँ कति एक्सचेन्ज गर्ने त? अब तपाईँले अल गर्नु पऱ्यो वा यहाँ 50 टाइप गरिदिनु पऱ्यो। कुरो बुझ्नुभयो? भन्नाले चाहिँ हामीसँग भएको 50 एचयुलाई हामीले एमओएफ बनाउँछौँ। अब यो पोइन्ट बनाउँछौँ एक्सचेन्ज गर्नु। तपाईँसँग भएको पाउन्ड दिएर होइन, तपाईँले ऊ बनाउनु लाग्यो, युएसडी बनाउनु लाग्यो बुझौँ। हामीले रिभ्यू गर्ने गर्ने के रिभ्यू हामीले गरेन नै, तपाईँ निकाल हेर्ने भने होइन, निकाल हेरौँ, रिभाइ नगरौँ, किन गर्ने? रिभाइ त तपाईँको इच्छा हो क्या सर। ओके ओके बुझेँ बुझेँ। रिभाइ त कम्पलसरी होइन नि त। बुझेँ बुझेँ हजुर है। ओके 50 राख्नु, अब 50 नै गरिदिनु। अल गरिदिन पनि हुन्छ, यो अलमा टच गर्ने यहाँ 50 आउँछ आफै। यहाँ जति छ त्यति सबै आउँछ, यहाँ अल भनेको त्यही नै हो होइन। अब यहाँ 200 छ, तपाईँले 100 निकाल्नु पनि 100 टाइप गर्ने। ओके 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 हजुर। अब यहाँ फाइनल प्राइस विल भ्यारी ड्यु टु मार्केट फ्लक्चुएसन भन्यो। हजुर हुन त यहाँ यो रेट भनेको छ, हजुर, तर यो गर्ने बेलामा चाहिँ मार्केट रेट घट्यो भने यो घट्छ, मार्केट बढ्यो भने यो बढ्छ भनेको होइन। त्यो यो राखिदिएको। अब तपाईँले एक्सचेन्ज गरिदिनु। यो पहिला यहाँ पिन हाल्नु पर्छ, पिन त जाँदै जान्छ, ट्रान्जेक्सन पिन हो यो, जाँदै चाहिन्छ। यो 4-5 चोटि गरे पछाडि चाहिँ ट्याक्क याद हुन्छ। अहिले चाहिँ अलिक कन्फ्युजन हुन्छ होइन। एक्सचेन्ज सक्सेसफुल भयो। ब्याक जानु त कति एमओएफ आयो त्यो हेरौँ। अब यहाँ देखेन त्यो, देखेन नि। अब कहाँ देखिन्छ त भन्दाखेरि विथड्रमा जानुहोस् त। अब निकाल्ने हो। ओके तपाईँसँग हेर्नुहोस् एभाइलेबल ब्यालेन्स कति छ? 39.1040376529 एमओएफ छ। हजुर यति एमओएफ छ यो। हजुर अब फी कति लाग्छ अहिले विथड्र गर्ने? 5 पोइन्ट घट्यो नि। मैले 21-22 तिरेको थिएँ नि त, अहिले घटाएको छ एकदम है। अब यसको प्राइस कति हुन्छ हेर्नुभयो भने तपाईँको यो जोडेर 39मा यो 39मा तपाईँले 5 घटाउनु पर्यो। मानव 5 घटाउँदाखेरि यताको माइनस बराबर मानव भन्छ 34 भयो नि। 34 इन्टु अहिले मार्केट 1.28 चलाएको छ, 1.28 43 आउँछ। 43 आयो। बाँकी तपाईँको फी काट्यो भन्ने हुन्छ है सर।
अब हामीलाई यो के चाहिन्छ त एमओएफ विथड्र गर्नको लागि चाहिँ रिसिपिएन्ट एड्रेस चाहिन्छ भनेको लिने एड्रेस चाहियो। जस्तै हामी ब्याङ्कमा जाँदाखेरि डिपोजिट गर्दाखेरि पनि एकाउन्ट चाहिन्छ अनि विथड्र गर्दाखेरि चाहिँ विथड्र गरेर डिपोजिट गर्ने एड्रेस त चाहिन्छ नि, त्यसैले यो डिपोजिट एड्रेस हो। अब यहाँ एड्रेस ल्याएर हाल्नु पऱ्यो। एड्रेस हामी कहाँ लान्छौँ त भन्दाखेरि यसलाई हामी अब यो एमओएफ भइसके पछाडि एक्सचेन्ज भयो होइन, सेकेन्डमा हामी विथड्र एमओएफको पहिलो स्टेप के हो त भन्दाखेरि एड्रेस के को त एमओएफको इनपुट गर्छौँ। इनपुट गर्नको लागि हामी के चाहियो, हामीलाई ओकेएक्स चाहियो। ओकेएक्स डाउनलोड छ तपाईँकोमा यसमा? छैन। ओकेएक्स डाउनलोड गर्नु पऱ्यो पहिला। मैले तपाईँलाई ओकेएक्सको लिङ्क पठाएको छु। गर्नु न हुन्छ कि त्यो सेरी डिलिट गर्नु के क्यासै क्लियर छैन त्यो त गरिदिनुहोस् के भन्दै त्यसलाई क्लोज गर्नु के क्यासै क्लियर गरिदिनु न मोबाइलमा। यहाँ भन्छ नि होइन युज लोकल करेन्सी सच एज CNY अर USD भनेको छ, यसलाई नेक्स्ट गरिदिनु। अर्को के भनेको छ डिपोजिट क्रिप्टो। अब क्रिप्टो हो नि त USDT BTC लगायत सबै गर्ने मिल्छ भने ओके गरिदिनु। अब हामीले हाइपरबाट के ल्याउने हो, यहाँ कुन कोइन लिएर आउने हो? हामीले यो हाइपरबाट कुन कोइन ल्याउने हो? हाइपरबाट त हो के एमओएफ तपाईँ एमओएफ सर्च गर्नु पऱ्यो। हामीलाई एमओएफको एड्रेस चाहियो नि त एकाउन्ट नम्बर। यहाँ सर्चमा एमओएफ टाइप गर्नु त यहाँ आउँदो रहेछ आयो नि, मोलिकुलर कोइन भन्छ यसलाई। यहाँ टच गर्नु यसलाई, यहाँ छोड्नु यो गर्नु त यहाँ टच गर्नु। अब हेर्नुहोस् है, एक त क्युआर कोड पनि हामीले स्क्यान गर्न मिल्यो। अब यदि यो मोबाइलमा मानव हाइपरको अकाउन्ट यसमा खोलेको छ, हामीले यसबाट यसमा ल्याउनु भइरहेदेखि चाहिँ हामीले क्युआर कोड स्क्यान गरेर गर्न मिल्थ्यो, त्यो छैन। त्यही हामी के गर्छौँ, यो एड्रेसले कपी गर्छौँ। तर यहाँ प्रायः जस्तो के बुझ्नु भने क्रिप्टो करेन्सीहरूमा हामीले सेलेक्ट गरेर कपी गर्नु पर्दैन। सेलेक्ट गर्दा पनि छुट्न सक्छ नि त। हैन अल्ट्रोल यसरी दबाउने नि आउँछ कपी त्यो पनि कहिलेकाहीँ मिस्टेक हुन्छ। त्यही इनरले कपी एड्रेस भनेर आफै दिया हुन्छन् क्या यहाँ। हजुर हामी के गर्नु, यहाँ यो कपी एड्रेसमा क्लिक गर्नु, टच गर्नु त एकचोटि। हजुर कपी सेलेक्ट गर्न परेन, सेलेक्ट गर्दा मिस्टेक होला हुन्छ। अब यसलाई छोडेर तपाईँ जानु पऱ्यो हाइपरमा। अब यसलाई बन्द नगरिकन कति धेरै आएछ मेसेन्जर होइन। अब रेसिपिएन्ट एड्रेस हामीले यहाँ त्यो ल्याएर पेस्ट गर्नु। अब पेस्ट गर्दा चाहिँ टच गरेर पेस्ट गर्नु त्यही त ठिक हुन्छ होइन। अब विथड्रल अमाउन्ट कति सबै गर्ने हो भने अल गरिदिने। हजुर 50 होइन 50 होइन 50। अब त तपाईँ 50 सम्झिनु भएन, एमओएफ सम्झिनु पऱ्यो। तपाईँ यहाँ ब्यालेन्स कति छ नि त, तपाईँले एभाइलेबल ब्यालेन्स कति छ सबै गरिदिनु। किन राख्नु, अल गरिदिनुहोस्, अल गरिदिनुहोस्। ट्रान्ज्याक्सन पिन राखिदिनुहोस्। हजुर भयो पासवर्ड राख्नु क्या ट्रान्जेक्सन नम्बर हो होइन, ट्रान्ज्याक्सन पासवर्ड 4 वर्ड के 6 वटा मात्रै। 6 वटा यो त्यो 6 यहाँ बढी छ यहाँ। पासवर्ड राख्नु भर्खरको पासवर्ड 6 वटा हैन र यहाँ बढी छ। हजुर बल्ल भयो दुईखेर दबाउन पहिला पेज नम्बर त हो कि बुझ्नुभयो? हजुर पेज। अब गेट इमेल भेरिफिकेसन कोडमा क्लिक गर्नुहोस्। अब तपाईँको इमेलबाट कोड आयो होला, त्यो कोड यहाँलाई पेस्ट गर्नु पर्यो। उताबाट एकदम सिक्योर हुन्छ क्या यो काम चाहिँ। कपी गरेर पेस्ट गर्नु, त्यसले कपी गरिदिनु, सिलेक्ट गरेर कपी गरिदिनुहोस्। कपी भयो यहाँबाट है यही हेरेर टाइप गर्नुहोस्। फेरि गर्नु त्यहाँ टच गर्नु त, त्यहाँ दबाउनु त आउँछ 47768 त्यही यहाँ टच गर्नु त। आयो अब विथड्रल तपाईँको सक्सेसफुल भयो है। अब ब्याक गर्नु त, अझै एकचोटि ब्याक गर्नु। फेरि विथड्रमा जान्छ एकचोटि, त्यहाँ गइसक्यो त्यो त त्यहाँ छैन। ओके गर्नु त्यसलाई। यहाँबाट हिस्ट्री हेर्न मिल्छ। पेन्डिङ भन्यो यहाँ सबै रेकर्ड छ, कुन डेट कुन टाइम
टाइप अफ कोइन एमओएफ हो हजुर कोइन क्वान्टिटी 34 किनकि यो काट्यो नि त फी काट्यो नि त फी काट्यो तर त्यहाँ देखाउँदाखेरि धेरै देखाएको थियो यहाँ घटेको छैन 4.99 मात्रै फी भनेको छ अझै घटेछ कहिले काहीँ बढ्न पनि सक्छ फेरि हजुर होइन अनि विड्रल एड्रेस तपाईँको एड्रेस यो पनि भेरिफाई गर्नु मिल्छ अब यो अहिले पेन्डिङ छ पेन्डिङ छ कि आज साँझै पनि या भोलि बिहान आउन सक्छ हजुर ए यो कहाँ यहीँ आउँछ तपाईँले कहाँको एड्रेस लगाएर यहाँ हाल्यो एमएफको एमओको एड्रेस कहाँबाट ल्याउनु एड्रेस सम्झिनुहोस् त ए थियो यो एमएफ एड्रेस कहाँबाट ल्याउनु भएको तपाईँले अब खरे कहाँबाट कपी गरेर ल्याएको ए उता के ओके ओके एक्सबाट ओके भनेपछि पैसा कहाँ जान्छ त ओकेमा ओके एक्समा जान्छ अब फेरि त्यहाँबाट पे गर्दा युएसडिटी होइन अब तपाईँले यो भयो छोडिदिनुहोस् यसलाई अब यसले क्लोज गर्दै भइहाल्यो अब यसको काम सिद्धि हामीले विड्र हाल्यौँ हजुर तपाईँले चाहिँ उता गयो कि उता आएन भने तपाईँले आएर हेर्ने भनेको यहीँ नै हो विड्रमा जाने हजुर विड्रमा जानुहोस् त ओके भिडियोमा जाने विड्रमा जाने त्यस पछाडि यस्तो आउँछ यसले क्लोज गरिदिनु अनि हिस्ट्रीमा गएर हेर्ने हजुर हिस्ट्रीमा गएर यहाँ कम्प्लिटेड भन्ने आउँछ आएपछि हजुर उता ओकेमा ओकेमा आयो भने उता आएन भने चाहिँ यहाँ आएर हेर्ने किन आएन यहाँ फेरि यहाँ कन्फर्म गरेर त्यहाँ आएन भने चाहिँ त्यो भ्यालु युएसटीमा देखाउँछ एमएफमा देखाउँदैन कति देखाउँछ त्यहाँ अब त्यो बेलामा त्यो एमएफको रेट कति चलिरहेको कति रह्यो त्यही देखाउँछ तपाईँले निकाल्दाखेरि अब मानौँ कति $38 हामीले निकालेको थियो नि हजुर होइन तर अब एमएफको रेट बढ्यो भने त 100 पनि पुग्न सक्छ 40 पनि 50 पनि पुग्न सक्छ कति पुग्छ भने त्यसको भ्यालु चाहिँ एमएफ कोइनको क्वान्टिटी घट्दैन तर भ्यालु घट्दाखेरि चाहिँ डलर घट्छ भ्यालु बढ्दाखेरि डलर बढ्छ एकछिन यहाँ डलरमा देखाउँछ नि त तपाईँले यसलाई सेलेक्ट गरेर होइन म युएसटीमा होइन मलाई चाहिँ युएसटी के अरे मोर अझै माने एमएफ छ कतै छैन नि होइन अरू कुनै करेन्सी जस्तै तपाईँको आइएनआर पनि होला आइएनआर हालिदिनु भयो भने चाहिँ आइएनआरमा देखाउँछ क्या फेरि भ्यालु चाहिँ आइएनआरमा देखायो त्यति हो तर केही फरक त्यसको छैन तर आउने भनेको त्यही हो अब होइन तपाईँले चाहिँ यो आयो चाहिँ कहाँ हेर्नुहुन्छ भने चाहिँ यो फन्डिङमा यहाँ आएर बसे हुन्छ अहिले तपाईँको कोइन यहाँ छैन त्यो आएपछि यहाँ आएर बस्ने हो यहाँ आइसके पछाडि हामीले गर्ने कि त यसले त बेच्नु पऱ्यो बेच्ने कहाँ त भन्दाखेरि मार्केटमा हो भनेपछि यहाँ मार्केट्स भन्ने छ हजुर मार्केटमा टच गर्नु मार्केट्स होइन मार्केट्समा चाहिँ तपाईँले एसेट्समा जानुभयो भने चाहिँ यो रेट भन्नु सबै अघि मैले त्यो नेपाल के अरे आइएनआर सेलेक्ट गरेँ नि त त्यो सबै भ्यालु आइएनआरमा देखायो यसले पनि तपाईँले चेन्ज गर्न त मिल्छ तर सबै इन्डियन रुपिसमा देखायो अब यहाँ त एमओएफ छैन नि तपाईँसँग एमओएफ त छ आयो मानौँ उताबाट यहाँ आएर त बेच्ने हो नि त तपाईँले त्यो सर्च गर्नु पऱ्यो एमओएफ तपाईँको यहाँ माथि सर्चमा एमओएफ हाल्ने दुईवटा छ हेर्नुहोस् पेयर एउटा एमओएफ टु युएसडिटी छ अर्को एमएफ टु बिटिसी छ हामीलाई चाहियो के हो त युएसडिटी त्यही हामीले यो सेलेक्ट गर्छौँ आइएनआर हटाइदिनु न त्यो हटाउनु भयो होइन अब हामी के गर्ने त हामीसँग अलरेडी छ भने त बेच्ने हो नि त तर हामी सेलमा जान्छ तलपट्टि नि त बाहिर सेल हुने छ हामीले सेल गर्ने हो सेलमा यसमा हामीले अब यहाँ मार्केटमा यो जुन छ नि यो बोल्डमा हजुर यो चाहिँ करेन्टली ट्रेड भएको प्राइस हो है माथिको चाहिँ बेच्नेहरूको प्राइस हो तल चाहिँ किन्नेहरूको प्राइस हो बेच्नेहरूले सस्ता मागेका हुन्छन् किन्नेहरूले के अरे बेच्नेहरूले महँगो बेच्न खोजिरहेका हुन्छन् किन्नेहरूले सस्ता बेच्न खोज्छन् तलको सस्तो हुन्छ माथिको महँगो हुन्छ त जुनमा ट्रेड भयो त्यो ट्रेडको चाहिँ यहाँ देखाएको हुन्छ अब तपाईँलाई मानौँ तपाईँसँग यहाँ चाहिँ यहाँ छ नि अभाइलेबल ब्यालेन्स 0 एमओएफ भन्यो नि हजुर होइन तपाईँले यहाँ त्यो उताबाट हाइपरबाट यहाँ आएपछि यहाँ तपाईँको 39 कति आउनेवाला छ 34 कति यहाँ देखाउँछ त्यही तपाईँले सेल गर्ने एमओएफ युएसडिटीमा अब तपाईँले मानौँ यो प्राइस 1.2961 ठिक लाग्यो भने तपाईँले यहाँ टच गर्ने यहाँ देखाउँछ अनि तपाईँले यहाँ कतिवटा बेच्ने हो त 100% बेच्ने हो कि 50% बेच्ने हो कि कति बेच्ने हो त जति पनि टच गर्ने होइन म आफै टाइप गर्छु भने तपाईँ आफै पनि अब यहाँ 35 मालाई बेच्न मन लाग्यो भने 35 टाइप गर्नु तर हामी यो बिक्री त हुँदैन किनकि हामी यहाँ छैन गर्ने तरिका यही नै है त्यो भइसके पछाडि के हुन्छ भने तपाईँको ब्यालेन्समा चाहिँ ब्याक गर्नु त्यसले अब तपाईँ त्यसले खोल्नु त होममा ओके एक्समा जानु हो अब यहाँ चाहिँ के देख्छ त भन्दाखेरि तपाईँको ब्यालेन्समा चाहिँ हिजोसम्म एमएफ देखाएको थियो तपाईँले त्यो बिक्री गरेर युएसडिटीमा बिक्री गर्न छ तपाईँको यहाँ देखाउँछ युएसडिटी देखाउँछ अब युएसडीलाई यहाँबाट निकाल्ने फेरि हामीले यदि मार्केटमा गएर बेच्नु छ भने चाहिँ P2Pबाट हाम्रो नेपालकै ब्याङ्कमा पैसा मलाई चाहियो भन्ने छ भने चाहिँ हामी त्यसलाई चाहिँ ओकेएक्समा भएको पैसालाई ओकेएक्समाको पैसालाई हामी कहाँ लान्छौँ त
उसमा लान्छ, बाइनान्समा लान्छ, बाइनान्समा लान्छ। किनकि P2P को सर्भिस दिने भनेको बाइनान्स मात्र हुन्छ। ओके, यहाँसम्म क्लियर छ नि होइन? हजुर अब आइसकेपछि पछि गर्ने के हो त भन्दाखेरि मार्केट्समा गएर USDT सँग ट्रेड गर्ने हैन, यो भयो। अनि USDT सँग सेल गरिसकेपछि हामीसँग के हुन्छ त अब USDT हुन्छ हैन। अब यो USDT अब यो अर्को फेज भनेको चाहिँ हामीले यसलाई यदि नेपालको ब्याङ्कमा पैसा मगाउनु छ भने है, नेपालको ब्याङ्कमा पैसा मगाउनु छ भने हामी के गर्नु पर्यो, P2P बाइनान्स। अब यो चरण सिक्नु, यो पहिलो चरण हाम्रो सिद्धियो। हजुर यो हाइपरभित्र भएको पैसालाई हामीले OKX-मा ल्याएर USDT पनि बनाइयो। USDT को प्राइस फेरि धेरै त्यो बढ्ने घट्ने हुँदैन, फेरि यसलाई स्टेबल कोइन भन्छ। USDT चाहिँ MOF चाहिँ बढ्ने घट्ने भइराखेको हुन्छ, एकदम धेरै बढ्ने एकदम धेरै घट्ने हुन्छ। त्यो चाहिँ लेभल हुन्छ न कोइन। अन्त हामीले चाहिँ USDT मा राखेपछि हामी सेफ भयो। तर यदि तपाईँले सेफ बनाएको करेन्सीको रेट बढ्यो भने त फेरि तपाईँलाई घाटा भयो नि त। तर बढ्यो भने फाइदा त हुन्छ भने तपाईँले जतिकै राम्रो, घट्यो भने फेरि घाटा पनि हुन्छ। दुइटै रिस्क सहनु पऱ्यो नि तपाईँले। दुइटै रिस्क बियर गर्न चाहनुहुन्छ भने तपाईँले मदनकै पैसा कमाउनुहुन्छ, जहाँ पनि त्यही नै हो, सेयर मार्केटमा पनि त्यही नै हो। मैले किनेको सेयरको प्राइस बढ्छ कि भनेर चाहिँ सेयर राख्यो भने घट्नु पायो, घट्यो भने त घाटा भयो, तर बढ्यो भने फेरि फाइदा भयो। त्यो रिस्क तपाईँले बिहोर्न सक्नुहुन्छ भने तपाईँ किन्नुहोस् भन्ने त हो। एक्ज्याक्टली सेम कन्डिसन यहाँ पनि हो। तर USDT भनेको सेफ हो। भनेको तपाईँले USDT बनाएर राख्ने बित्तिकै धेरै धेरै घटबड भएदेखि 0.1% हुन्छ। तर त्योभन्दा बढी चाहिँ फ्लक्चुएसन यसमा हुँदैन। तर ट्रेड यसमा कसैले पनि गर्दैन। हामीले यसरी राख्न पाइयो हैन, यतिकै नरेसन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, BTC को प्राइस मार्च महिनामा 65,000 पुगेको थियो हजुर है। अनि त्यसपछि मार्च अप्रिल मेमा 35,000 मा आयो। घटेर जो मान्छेले BTC राख्यो उसको भ्यालु घट्यो। तर जो मान्छेले यो बेलामा USDT बनाएर अब मार्केट घट्छ मलाई घाटा हुन्छ भनेर राख्यो भने यो मान्छेले 65,000 को 65,000 बनाएर राख्यो। अनि यहाँ 65,000 यहाँ 35,000 मा उसले दुईटा BTC किन्न पायो यो घटाइ बेलामा। लगभग दुईटा किन्न पायो नि त। दुईटा किन्यो, अलि फेरि बढेर 45,000 मा पुगेको छ भनेपछि उसको भ्यालु कति भयो त 90,000 भयो। तर यो जो मान्छेले 65,000 को पैसा BTC राख्यो 35,000 पुग्यो, 35,000 बढेर 45,000 पुग्यो हैन। तर समयमा चाहिँ इसारा बुझ्ने मान्छेले चाहिँ USDT बनाइदियो, घट्नेसम्म पुगेर लास्ट चाहिँ घटेर अब बढ्छ भन्ने बेलामा चाहिँ के अरे 90,000 को मानव 35,000 को दुईटा किन्यो, 70,000 भयो। 70,000 किन्दा उसको 90,000 भयो भने यो मान्छेले त कमायो, यो मान्छे जतिको तति नै रह्यो। अझै 65,000 मा किनेको थियो नि त, अझै 20,000 त घाटामै छ। त्यो ट्रेड भन्ने कुरो चाहिँ रिस्क लिने मान्छेले गर्ने हो। रिस्कमा चाहिँ डराउने मान्छेले चाहिँ जहिले घाटै बिहोर्नु पर्छ नि त। कहिलेकाहीँ नाफै हुन्छ, कहिलेकाहीँ घाटा बिहोर्नु पर्छ। त्यही भएर यो भनेको हाम्रो यो फर्स्ट फेज सिद्धियो। अब तपाईँले यदि P2P मा सेल गरेर नेपालकै ब्याङ्कमा पैसा मगाउनु छ भने चाहिँ दोस्रो फेज सुरु हुन्छ। त्यसलाई हामी पहिले के गर्नु पर्यो त, बाइनान्स एपमा एकाउन्ट बनाउने फिल्टर पनि छैन, युज इनफ लाइटिङ छैन, बिगिन भेरिफिकेसन भन्ने। यहाँ चाहिँ के भन्छ भने तपाईँले यसरी क्यामेरा लिनु पऱ्यो, फेस देखाउनु पऱ्यो। यसमा तपाईँको फेस ट्याक्क मिलाएर डिपोजिट अथवा बाई विथ क्यास भन्छ हैन। अर्को यो मार्केट हेर्न, मार्केटमा के कोइनहरू छ सबै हेर्न मिल्यो। यो बाहेक अरू केही पनि गर्ने ट्रान्सफर गर्न मिल्छ हैन, अरू केही पनि गर्न मिल्दैन। अब हामी चाहिँ के गर्छौँ भने यहाँ गएर यो लाइट भर्जनलाई यस्तो गऱ्यौँ भने प्रो भर्जनमा जान्छ। प्रो भर्जनमा सबथोक हुनुहुन्छ। यसमा के भयो त, डिपोजिट, रेफरल, ग्रिड ट्रेडिङ, मार्जिन, लन्च प्याड, सेभिङ, लिक्विड स्वाप, मोर, P2P ट्रेडिङ, क्रेडिट डेबिट कार्ड। तपाईँसँग भिजा मास्टर कार्ड छ भने किन्न मिल्छ हैन। यो भयो। अब यसमा अर्को कुनै कुरा देख्नुहुन्छ तपाईँले, वालेट, फ्युचर, ट्रेड्स, मार्केट्स अहिलेको कुरा भइहाल्यो हैन। यसमा कुन चाहिँ प्राइस कति बढ्यो, हरियो भनेको सबै बढेको, रातो भनेको घट्यो, हरियाली र के भनेको र बुझिहाल्नु हैन। सेम हाम्रो सेयर मार्केट जस्तै हो। अनि त्यसपछि यो ट्रेड्स भनेको तपाईँले कुनै कुरा ट्रेड्समा हाल्नु भएको छ भने यहाँ देखिने हो। जस्तो बिटकोइन देखायो त्यो पुरै बिटकोइन र USDT आज 2.17% बढेको रहेछ, 46,361 पुगेको रहेछ भन्ने देखियो। बढे कि घटे बिटकोइन? मेरो लगइन थियो कि पहिला
जमानामा लगइन थियो केमा भन्नाले दाइले गराइदिनु भएको फ्री बिटकोइन के भनेर अनि मेरोमा चाहिँ यसमा बिटकोइन एप्लिकेसन इन्स्टल भएन र गुगलबाट कताबाट लगइन गरिदिनु भएको मेलमा मेसेज आएको गर्छ आइरहेछ अहिले पनि ल्याउ न हेरौँ त्यो रहेछ भने ल यो कन्टिन्यू गरौँ हैन त्यसै मौका फाइदा भेट्यो भने त्यो त ऊ भेटेको हुन्छ सुन भेटेको हुन्छ नि यो फियाट भनेको चाहिँ हजुर हामीले कुन करेन्सीबाट हामीले किन्न मिल्छ भन्ने कुरा फियाट भनेको बुझिहाल्नुहुन्छ फियाट भनेको नोटहरू युएसडी एइडी हैन जुनबाट पनि किन्न मिल्छ तर एनपिआर छ कि छैन भन्ने कुरा हो CINN एनपिआर रहन्छ एनजिएन एनओके एनजेडी यति मात्रै छ भने चाहिँ नेपाली करेन्सीबाट किन्न मिल्दैन त्यही भएर हामी किन्ने कहाँ त भन्दाखेरि हामीले किन्ने भनेको यहाँबाट हो क्या नेपाल सरकारले चाहिँ गराएको छैन त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि हामी यहाँ पिटिभीबाट किन्छौँ अब यहाँ चाहिँ यो रेट हो तर यो रेट चाहिँ के हो त युएसडीको हो हामी यसलाई चेन्ज गर्छौँ एनपिआरमा त्यहाँ टच गर्नु त अब यहाँ तपाईँले सर्च गर्नुहोस् एनपिआर हाल्नुहोस् एम हाल्नु पऱ्यो एन हाल्नु पऱ्यो नेपाली रुपिस एनपिआर हुन्छ नेपाली रुपिस हुन्छ एनपिआर है अब यसो स्लाइड गर्नु पऱ्यो यस्तो गर्नुभयो भने यो रिलोड हुन्छ र अब यो पवन 2022 भन्ने मान्छेले 126.98 भनेको लगभग 127 रुपियाँमा 493 युएसडी बेच्न राखेको छ तपाईँले यो रेट अनि उसले मिनिमम 30,000 को बेच्छ म्याक्सिमम 50,000 को एकचोटिमा अर्कोले यहाँ 126.99 मा 1440.96 युएसडी बेच्न राखेको रहेछ उसले मिनिमम 22,000 का म्याक्सिमम 30,000 को मात्रै उसले बेच्छ एकचोटिमा अनि त्यसै गरी यो मान्छेसँग चाहिँ जम्मा 50 युएसडी रहेछ तपाईँ जस्तै होला भन्नाले जस्तै कि सेल गर्न आएको होला अनि उसले चाहिँ अब पुरै कि 6,000 को कि पुरै बनाएको छ यसरी चाहिँ अब यहाँ यो मान्छेले हेर्नुहोस् त 127.06 मा राखेको छ कति छ 7,262 युएसडीले बेच्न राखेको छ तर एकचोटिमा हामीले 46,000 देखि 50,000 सम्मको मात्रै किन्न पाइयो एकचोटिमा अब हामीलाई यो रेट र क्वान्टिटी यिनीहरूको लिमिट ठिक लाग्छ भने हामीले बाई गर्ने अनि छोडिदिने हो अब यसले यहाँ सबै लगभग म्याक्सिमम 50,000 वालै छन् होला होइन नेपाल सरकार भन्न आएको छ बाइनान्सले चाहिँ एकचोटिमा धेरैको कारोबार गर्न देखाएन क्या यहाँ नेपालमा होइन यसो छ 50,000 होइन लिमिट 50,000 भन्दा बढीको छैन नि अब यदि हामीलाई 1 लाखको किन्न मन लाग्यो भने चाहिँ हामीले 50,000 को वा 30,000 को 2-3 चोटि गर्नु पर्यो होइन अब जस्तो मानौँ मलाई यो किन हामीले युएसडी किन्ने हो हजुर युएसडी किन्ने हाइपरमा त हामीले युएसडी पठाउने हो नि त्यही हामीले युएसडी किन्ने त्यसरी चाहिँ किन्ने यहाँ किन्ने अब यो बेच्न यो चाहिँ हामीले यो किन्न राखेको भयो यसैबाट हो त किन्ने यसैबाट हो नर्मली हामीले यसैबाट किन्ने हो होइन कहिलेकाहीँ मात्रै व्यक्तिबाट किन्नुपर्छ हामीले जस्तो यहाँ छैन यहाँ कहिलेकाहीँ तपाईँ यो त आज 127 देखाएको छ नि होइन तर कहिलेकाहीँ यहाँ माथि तल होइन 130 होइन 135 पनि हुन्छ यहाँ 135 से 40 सम्म हुन्छ कहिलेकाहीँ सर्टेज हुन्छ नि त मार्केटमा सर्टेज भयो भने किन्ने मान्छे भएन भने जति त्यति किन्न पर्यो अनि व्यक्तिसँग चाहिँ हामीले 135 मा किन्न पर्ने हुन्छ 132 मा किन्न पर्ने हुन्छ कहिलेकाहीँ 130 मै भनिदिन्छन् त्यसरी गरे हुन्छ अब यो चाहिँ बाई भयो मानौ तपाईँसँग युएसडी छ मानौ तपाईँले बेच्नु परेछ यहाँ त यो किन्ने मान्छेको लागि हो अब हामीले हाइपरबाट ओकेएक्सबाट यहाँ बाइनान्समा ल्याइयो अघि हामीले विथड्र गरेको अब त्यसले बेच्ने र हामीले हाम्रो नेपालको ब्याङ्कमा पैसा मगाउने भने त हामीले के भन्छ सेलमा जाने यो पवन भन्ने मान्छे नै किन्न बसेको छ फेरि हेर्नुहोस् यसले चाहिँ 125 को दरमा 125.10 को दरमा उसलाई 780 युएसडी चाहिएको छ तपाईँलाई अब यो रेट ठिक लागेको छ भने तपाईँ के गर्ने त सेल गर्ने तपाईँले के भन्छ यु हेभ नट कम्प्लिटेड आइडेन्टिटी भेरिफिकेसन भन्यो किनकि हाम्रो भेरिफिकेसन रिभ्यूमा छ नि त तर अहिले गर्न पाइँदैन पुरै हो बाई सेल यही हो अब यहाँ हामी जब बाई गर्छौँ सेल गर्छौँ उसले चाहिँ हामीसँग ब्याङ्क डिटेल माग्छ तपाईँ कुन चाहिँ ब्याङ्कको डिटेल दिनुहोस् पठाइदिनुहोस् नेपालकै अनि उसले त्यहाँ पैसा हालिदिन्छ पैसा हाले पछाडि तपाईँले स्क्रिनसट पठाउँछ हेर्नुहोस् ब्याङ्कमा तपाईँको पैसा आयो भने म्यासेज आउँछ कि आउँदैन आउँछ अनि त्यहाँ रिमार्क्समा के लेखाएको छ हेर्नुहोस् उसले पठाएको कि होइन हेर्नुहोस् त्यसपछि तपाईँले आफ्नो युएसडी सेन्ड गर्नुहोस् लिने पनि त्यही हो लिँदाखेरि पनि बाई गर्ने उसले
यहीँभित्रै च्याट हुन्छ उसँग हजुर हेलो भन्ने तपाईँको ब्याङ्क डिटेल्स दिनुहोस् भन्ने र म पठाउँछु है भन्ने त्यहाँ हेलो भनेर उसले रेस्पोन्ड नगरेसम्म चाहिँ पैसा नपठाउनु हजुर हेलो भन्ने काम चाहिँ भर्खर हुन्छ नि एकदम छ यसमा त भरोसा छ भने भनौँ काम त यसमा कस्तो हुन्छ अस्ति के भयो भने तपाईँलाई भन्छु त्यस्तो भएको थिएन अस्ति के भयो भने ठ्याक्क पैसा च्याट गरेँ उसले डिटेल पठायो पैसा पठाउँछु भनेर पैसा मेरो उसबाट मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएसबाट पैसा पठाउन लाएँ त्यो लोडिङ हुँदै एरर भन्थ्यो एरर भन्यो ब्यालेन्स काट्दियो यिनीहरूले के माग्छन् त भन्दाखेरि तपाईँले पैसा पठाएपछि सक्सेसफुल हो स्क्रिनसट माग्छन् क्या त्यो स्क्रिनसट मैले च्याटमा त्यो पोस्ट गरेपछि उनीहरूले हेर्छन् अनि बल्ल चाहिँ उनीहरूले युनिभर्सिटी मलाई दिने हो स्क्रिनसट लिने कुरै भएन किनभने त्यो त एरर बन्थ्यो ब्यालेन्स काट्यो मैले उसलाई भने मेरो यस्तो भयो भने अनि उसले एकछिन पढ्नुहोस् भयो कहिलेकाहीँ एरर भए पनि पैसा गएको हुन्छ नि त पैसा तपाईँको मेरोमा पैसा आएन भन्यो पैसा आएन भन्यो भएको थियो नि अघि हामीले डिपोजिट गरेको थियौँ हजुर ओकेएक्समा किनकि हाइपरबाट हामीले ल्याएर ओकेएक्समा डिपोजिट गरे हो अब मानौँ त्यो पैसालाई हामीले लिएर आयौँ बाइनान्सबाट हामीले मानौँ हाइपरमा डिपोजिट गर्नु पर्यो अब जाने भयो नि त त्यो बेलामा बाइनान्समा चाहिँ विथड्र गर्नु पर्यो हजुर हाइपरमा डिपोजिट गर्नु पर्यो त्यति हो नि त कुरो हाइपरमा चाहिँ हामीले चाहिँ बनाउनु किन्ने हो हैन त्यसबाट निकाल्ने यसबाट राख्ने अब मानौँ मसँग वालेटमा यहाँ मसँग मानौँ 37 USDT छ हजुर किताब सर प्रदेशको लागि भने छुट्याएर निकालेको हुन्छ रहेन सर मैले किताब हेरेर आएँ ल्याएर के गर्नु त अनि तपाईँले यो सेम यही हो कि एउटा पुरानै हो नि 2021-22 कसरी पुरानो हुन्छ गुरु सेम यही हो किताब नमस्कार किताब सेम यही हो अनि प्रदेश साइज आउँदो रहेनछ भन्ने कुरो भयो अनि त्यसमाथि पनि प्रदेश नम्बर 5 मा प्रदेश नम्बर 1 को काँडा आउनु स्पाइरल डायरी कतिवटा हैन युनिभर्सिटी गर्छौँ हजुर अब यहाँ ल्याउनु पऱ्यो के त एड्रेस ल्याउनु एड्रेस त्यसलाई हामी के गर्नु डिपोजिट एड्रेस जाने कहाँ त हुँदैन हामी जानु पऱ्यो हाइपर फन्डमा एमएफ बिर्सिनुहोस् अहिले एमएफ निकाल्दा मात्रै हो हजुर यसमा हाल्दाखेरि युनिभर्सिटी हो ओके हाम्रो एमएफ हाल्दैन यसमा राम्रो खाले रफ कपी सयको दिउँ हामीले यो चाहिँ किन लाग्यो नि किन लाग्यो भने हामीले चाहिँ युएसडिटीलाई हजुर हाइपरमा डिपोजिट गर्नु लाग्यो किन त पछि हो यस्तो गर्दाखेरि ओकेमा जानु पर्दैन होइन ओकेएक्समा युएसडिटी छ भने त्यहाँ डाइरेक्ट ल्याउन मिल्यो कति भयो एउटा राम्रो खाले पेन फिल्टर तपाईँले चाहिँ पहिला मैले के किनेको थिएँ कति किनेको थिएँ हेर्नु पऱ्यो भने त्यहाँ जाने त्यति हो अब रेट हेर्नुहोस् 126.99 छ हो हजुर यसले के भनेको छ भने उसँग 259.80 युएसडिटी छ कि 10,000 को लिनुहोस् कि सबै लिनुहोस् भने हो त्यो भनेको चाहिँ लिमिट तल मिनिमम 10,000 को किन्नु पर्यो हामीले काम लागेन होइन मिनिमम 10,000 म्याक्सिमम 32,992 भनेको सबै होला हजुर त्यसको मुनिपट्टि अर्कोले 127.19 मा दिएको छ होइन अमाउन्ट उसँग 886.66 छ तर उसले लिमिट के गरेको छ भने 10,000 देखि 50,000 म्याक्सिमम 50,000 को किन्न पाइन्छ भनेको छ लगभग म्याक्सिमम जस्तो मान्छेले 50,000 कै बेचिराखेका हुन्छ मिनिमम म्याक्सिमम हजुर म्याक्सिमम तर यहाँ तलबाट सागर गिरी भनेको छ के गरेको छ यसले यो ई-सेवा किन देखायो ई-सेवा भनेको ब्याङ्क ट्रान्सफर पनि उसले एक्सेप्ट गर्छ ई-सेवा पनि एक्सेप्ट गर्छ तपाईँ ई-सेवामा पैसा पठाइदिए पनि भयो अनि ब्याङ्क ट्रान्सफर गरे पनि भयो यो चाहिँ सागर गिरी नि यो 9,000 यहाँ देखा हुन्छ अप्सन ब्याङ्क ट्रान्सफर मात्रै छ यसको ब्याङ्क ट्रान्सफर र ई-सेवा छ तर मैले तपाईँले देखाउनु खोजेको कुरा अर्कै हो त्यो के हो भने सागर गिरी भन्ने मान्छेले 127.99 भनेको लगभग 128 मा बेचिराखेको छ हजुर र यसले चाहिँ के भन्छ योसँग धेरै पनि छ 8,552.28 युएसडी छ तपाईँलाई 1000 त यसले इजिली पाइयो तर उसले लिमिट के गरेको छ भने 50,000 देखि माथि 3 लाखसम्ममा एकचोटिमा किन्न पाइयो भने तपाईँले यदि $1,000 किन्न खोज्नु भएको छ भने त यो तपाईँलाई राम्रो कुरो भयो मात्र एउटा कुरो के भयो छ त भन्दाखेरि यो महँगो भयो लगभग $1 महँगो छ योभन्दा होइन $1 लगभग महँगो रहेछ यो मात्र 1,000
यो छ एउटा 128। अब योभन्दा मुनि सबैले त्यही बढी छ। 50,000 छ। यो किन अब हुन त तपाईँले अब यो यति चाहिँ मानौ न तपाईँको 50,000 को यति किने पनि भयो, यति किनेर फेरि अर्को 50,000 को अर्कोसँग किन्ने 3-4 चोटि किनेर पनि 1000 पुऱ्याउन सक्नुभयो। किनभने अनलाइन ट्रान्सफर हाम्रोमा नेपालमा चाहिँ कसैले एकचोटि 50,000 दिन्छ, कसैले एकचोटि 1 लाख दिन्छ। 1 लाखभन्दा बढी ट्रान्सफर गर्न मिल्दैन। त्यही भएर हामीले चाहिँ लिङ्कबाट त गर्ने सिकेको राम्रो हो। किन ओकेएसबाट पनि प्रक्रिया त्यही नै हो। फेरि तपाईँले बाइनान्सबाट सिक्नुभयो भने ओकेएसबाट पनि त्यही नै प्रक्रिया हुन्छ। तर हामीले कसैको नयाँ प्याकेज किन्दाखेरि त उसँग पैसा लिएर हामीले पिटिपीबाट किन्ने भनेको बाइनान्सबाटै हो। फेरि बाइनान्सबाटै म तपाईँलाई त्यहाँ लान सिकाउने हजुर है। अब तपाईँको यो भयो होइन, अकाउन्टमा जाने अनि यहाँ माथि माई डिपोजिट एड्रेस भन्ने हुन्छ होइन। हजुर अनि आउँछ यहाँ डिपोजिटमा आउँछ। तपाईँले आफ्नो प्याकेज किन्दा पनि ख्याल गर्नुभएको छ कि छैन, डिपोजिटमा 500 थियो हजुर 500 होइन। अब माई डिपोजिट एड्रेसमा जाने, यहाँ जाने अनि यसले के भन्छ त भन्दाखेरि तपाईँले USDT मात्र ल्याउनु भने हुन्छ। डिपोजिट टु हाइपर फन्ड इज अ विथड्रल एक्सन फ्रम अ करेस्पोन्डिङ प्लेटफर्म अर वालेट भनेको कुनै पनि वालेटबाट विथड्रल नै हो यहाँ डिपोजिट भनेको। त्यही भएर केयरफुल्ली मेक स्योर एन्ड चेक द्याट यु आर सेन्डिङ द राइट कोइन टु द राइट एड्रेस। Non-USDT funds sent to the USDT address will not be able to retrieved and can be permanently lost भनेको तपाईँले USDT नै ल्याउने हो यसमा। USDT बाहेक अरू ल्याउनु भयो भने तपाईँको अमाउन्ट चाहिँ लस हुन सक्छ। प्लिज सेलेक्ट द करेस्पोन्डिङ डिपोजिट नेटवर्क अकर्डिङ टु द पब्लिक चेन भनेको यसले चाहिँ TRC20 मात्र लिन्छ भनेको मतलब यदि हामीसँग बाइनान्समा TRC20 छ भने त्यो नेटवर्कमा तपाईँले देखाउँला अहिले हामीले हुन त TRC र ERC दुईवटा हुन्छ। यसमा TRC पनि छ, ERC पनि छ। हामी बाइनान्सबाट जे ल्याउने हो त्यही नेटवर्क यहाँ सेलेक्ट गर्ने भने अब यो चाहिँ according to the public chain type of the transferring wallet. Do note that some wallets may support multiple public chain types of token transfer. होइन, make sure that the public chain network type selected at the time of transfer is the same as the one for hyperfund deposits होइन। त्यसपछि यहाँ अर्को एउटा अप्सन छ रिसेन्टली द ट्रान्ज्याक्सन फिज अफ ERC20 हामीलाई हाइपरले किन नगर भन्छ त भन्दाखेरि ERC20 मा चाहिँ फी हाई हुन्छ। तपाईँले जतिसुकै पठाए पनि $10 चार्ज लाग्छ अनि TRC मा चाहिँ $1 लाग्छ। तपाईँ 5,000 USDT पठाए पनि 10,000 USDT पठाए पनि एउटा ट्रान्ज्याक्सनमा $1 मात्र फी लाग्छ यो TRC20 मा। यहाँ ERC20 TRC20 यसलाई हामी क्लोज गर्छौँ। त्यसपछि आउँछ यहाँ पहिले के आयो USDT TRC20 आयो। अब ERC20 पनि गर्न सक्छौँ, यसको चाहिँ फी धेरै पर्छ। अब हामी एकचोटि म यो ERC20 कपी गर्छु है। ERC गर्ने भने चाहिँ के फरक पर्छ। अब म जान्छु बाइनान्समा मैले यसलाई लङ प्रेस गरेर पेस्ट गर्छु अनि यहाँ सेलेक्ट गर्छु ERC हो ERC20 अझै फी बढेर रहेछ हेर्नुहोस् है। ट्रान्ज्याक्सन फी $15 छ। अब तपाईँहरूलाई 300 पठाउनलाई 315 चाहियो, 1000 पठाउनलाई 1015 चाहियो होइन। त्यही हामी यसलाई गर्दैनौँ। हामी के गर्छौँ त भन्दाखेरि हामी जान्छौँ TRC20 कपी गर्छौँ। तर TRC20 हामीसँग यहाँ पनि बाइनान्समा चाहिँ TRC20 नै हुन्छ। यहाँ गर्छौँ यसलाई हामी डिलिट हान्छौँ पुरै हामी पेस्ट गर्छौँ। यहाँ मैले पेस्ट गर्छ अटोमेटिकली यहाँ TRC20 देखिहाल्नुहोस् होइन। यसले के भन्छ त फी हेर्नु त ट्रान्ज्याक्सन फी $1 USDT। फेरि हामीले TRC20 नै युज गर्छौँ। तर अब तपाईँले त्यहाँ यदि कुनैमा चाहिँ ERC20 माग्यो भने ERC20 नै गर्नुपर्छ। तर हाइपरमा चाहिँ TRC20 नै माग्छ। अब मैले यहाँ मानौँ 37 राखेँ। 37 राख्यो भने 36 मात्रै पुग्छ। $1 चाहिँ फी लाग्छ। विथड्रल हान्ने हो। विथड्रल गरेँ मैले यहाँ विथड्रल त्यहाँ डिपोजिट होइन। यसो गरिसके पछाडि यसले चाहिँ के भन्छ त नम्बरमा र इमेलमा कोड पठाउने। मैले सेन्ड गरेपछि कोड आउँछ, त्यो कोड यहाँ ल्याएर आएपछि यो पैसा त्यहाँ पुग्छ। 1 मिनटदेखि 5 मिनट बढीमा लाग्छ। अनि ठ्याक्क त्यहाँ कहाँ देखाउँछ त भन्दाखेरि यो गरेर हामी ब्याक जान्छौँ अनि यहाँ देखाउँ डिपोजिटमा देखाउँछ। डिपोजिटमा आइसके पछाडि हामी होममा जान्छौँ, प्याकेज सेलेक्ट गर्छौँ कुन चाहिँ प्याकेज किन्ने हो। यसरी यहाँ हामी कुन चाहिँ किन्ने हो त 300 को 500 को 1000 को कुन अब 1000 किन्नु यहाँ जान्छौँ। अब कतिवटा के प्याकेज किन्ने मसँग 10,000 किन्ने भने म 10वटा प्याकेज चुज गर्छु। मेरो पैसा कहाँ छ। अब तपाईँले यहाँ हेर्नुहोस् अफसेट पनि छ यहाँ। अनि अफसेट भनेको मलाई तपाईँले भनेको थिएँ नि डोमेस्टिक भनेर। मानौँ तपाईँले 10,000 को प्याकेज किन्नु खोज्नुभयो। अब 10,000 को प्याकेज किन्दाखेरि त 50% चाहिँ यहाँबाट युज गर्न मिल्छ यदि छ भने। मानौँ
मसँग 5000 USDT छ, एचिभ छ मानौ। हजुर हजुर। अब तपाईँले मलाई पैसा दिएर मैले 5000 तपाईँलाई पठाइदिएँ, भने यहाँ चाहिँ गर्न पाइयो, यहाँबाट 5000 अनि यहाँ डिपोजिटबाट 5000 गर्न पाएँ, यहाँ 5000 मात्रै टपअप गरे भइहाल्यो। भनेको 50% चाहिँ हामीले एचिभ गर्न मिल्छ। अब मानौ तपाईँको अहिलेको 500 को अकाउन्टमा चाहिँ जम्मा भएर $500 बसेको छ, तपाईँले अब नयाँ प्याक किन्छु म भन्नुभयो भने तपाईँले त्यो 500 यहाँ अनि अर्को 500 डिपोजिटमा लगाउनु, सिम्पल त्यही हो। यो चाहिँ 2-4 चोटि गरिसके पछाडि बल्ल यो पढाइ अगाडि बढाउनु दिमागबाट उडिहाल्छ। अब कि फेरि अब पहिलेदेखि नै यस्तै काम गरिरह्यो भने चाहिँ बल्ल चाहिँ जनरली आइडिया हुन्छ होइन, नत्र त अब 1-2 चोटि चाहिँ गरेर हेर्नुपर्छ। यसो गर्ने के अझ हामीले गर्दैछौँ नि आफैले गर्ने होइन र, मैले तपाईँलाई वान टाइम भने नि, अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ तपाईँले P2P बाट आफै किन्न ट्राई गर्ने, तपाईँको अकाउन्टमा भेरिफाई भएको नि हो नि त बाइनान्सको। यो हो नि सर, P2P नै हुन्छ। अब त्यहाँ जान्थ्यो प्रोफाइलमा भेरिफाइड भयो, भएछ। अब तपाईँले P2P ट्रेडिङ गर्न मिल्यो, मिल्यो है हजुर, किन्न मिल्यो, पैसा चाहिँ किन्ने हो यसमा होइन। हजुर यसमा गइसके पछाडि डिपोजिट एड्रेस कपी गर्ने, हजुर अघि मैले भने जस्तै गरी हजुर। यो चाहिँ यहाँ जाँदाखेरि यो क्लोज हुँदैन, यसो स्लाइड गरेपछि पहिला यो क्लोज हुन्छ। TRC20 हो, कपी गरेँ। हजुर अब म गएँ बाइनान्समा हजुर होइन, बाइनान्समा बाइनान्समा चाहिँ P2P बाट विथड्र हुँदैन, जाने स्पटमा। कितना बड़ा पछिदेऊ बड़का वाला एकछिन मेरो स्पटमा कति छ त USDT 336 छ। हजुर मैले यहाँ टच गरेँ, विथड्रलमा गएँ, यहाँबाट पनि जान मिल्यो, अथवा तपाईँले यहीँबाट विथड्र गर्दाखेरि यहाँ सेलेक्ट गर्नु पऱ्यो कुन पठाउने भनेर हजुर होइन। USDT टच गरेँ, त्यसपछि मैले यसलाई एड्रेसलाई पेस्ट गरेँ, TRC आफै सेलेक्ट भयो। मैले त्यहाँ 300 पुऱ्याउन 301 पठाउनु पऱ्यो होइन, अनि $1 फी लाग्यो, 300 जान्छ उहाँ। विथड्रल गरेँ, कन्फर्म गरेँ। अब सेन्ड कोड भन्ने नम्बरमा र इमेलमा, हजुर नम्बरमा तुरुन्तै आउँछ। हजुर आयो 920-629 920-629 भयो। अब गएँ इमेलमा, आइसक्यो यहाँ पनि कपी गरेँ, होइन। त्यसपछि म फेरि फाइनेन्समा गएँ, यहाँ पेस्ट गरेँ, सबमिट गरेँ होइन। यसले भने विथड्र रिक्वेस्ट सबमिट भएको, सिस्टम प्रोसेसिङ हुँदैछ अनि विथड्रल रिक्वेस्ट सबमिट सक्सेसफुल भएको छैन अहिले। अब मैले यहाँ भ्यू हिस्ट्री हेर्न मिल्यो, के भन्नु मैले अहिले भर्खर गरेको यो सब पहिला गरेको भयो यिनीहरू होइन, अहिले गरेको यो भयो। अब यहाँ प्रोसेसिङ हुँदैछ, अब यसमा पनि मैले टच गरेँ हेर्न मिल्छ अझै, यहाँभित्र के हुँदैछ भनेर प्रोसेसिङमा छ। कहिलेकाहीँ अझै डिटेलमा हेर्न मन लाग्यो भने एकैछिन हामी 15-20 सेकेन्ड जति वेट गरिसके पछाडि यसको अझै डिटेल हेर्नुपर्छ। यहाँ ट्रान्ज्याक्सन ID भनेर आउँछ, TX ID भनेर आउँछ, त्यो एक्सप्लोररमै जानु पाइयो क्या सिस्टममा, किनकि यो त पब्लिक चेन हो नि त, पब्लिक ब्लक चेन हो। अनि त्यहाँ हरेक ट्रान्ज्याक्सनहरू हामीले गएर हेर्नै मिल्छ क्या आफैले। यो तपाईँले अरू कसैलाई सेन्ड गर्नुभएको हाइपरमा होइन, अरू अघि मेरो अकाउन्ट हाइपरको अकाउन्टबाट ल्याएँ नि त, हाइपर अकाउन्टमा डिपोजिट गर्न लागेको मैले 300 डिपोजिट कसरी गर्ने आफ्नै एकजना सरलाई पठाउनु छ, मेरोमा गरेर त्यसपछि म उहाँकोमा ट्रान्सफर गरिदिन्छु क्या, मेम्बर टु मेम्बर मिल्छ नि त पठाउनलाई। अघि आएन, अघि थिएन यो ट्रान्ज्याक्सन आयो, मैले यहाँ गएँ भने पब्लिक ब्लकचेन पुगेन, ब्लकचेन एक्सप्लोरर रहेछ यही ब्लकचेन भनेको। अब यहाँ चाहिँ के छ त भन्दाखेरि अहिले स्टाटस अनकन्फर्म छ, रिजल्ट सक्सेस भएको छ। अनि यहाँ चाहिँ यो 7 कन्फर्मेसन आयो, कन्फर्मड SRs भन्छ। यहाँ यो चेन्ज भइरहन्छ नि, यो 7 ब्लकबाट चेन्ज बन्छ भन्छौँ नि त हामीले, 7 ब्लक्सबाट कन्फर्म भएको छ अहिलेसम्म। अनि कुन ब्लक पनि हेर्न मिल्छ, बिट टोरेन्ट, TRX मार्केट, यो सबै ब्लक छ। रुबी पुल 11 भयो, यो 19 भएपछि बल्ल मेरो त्यो हाइपरमा पुग्छ, अहिले 15 भयो होइन। त्यो यहाँ अहिले अनकन्फर्म भनेको छ, 15 भयो।
19 भयो नि भयो। कन्फर्म बाई 19 अब यहाँ हेर्नुहोस् कन्फर्म भयो अब मलाई हाइपरमा गएर हेरेँ भने हाइपरमा ब्याक गरेर हेऱ्यो भने अहिले 0 छ नि होइन एकचोटि यहाँ गएर यहाँ जान्छु 300 आयो भनेको कहाँबाट आयो भन्दाखेरि बाइनान्स अब यहाँ मेरो यहाँ खातामा छ कि छैन हेर्दाखेरि यहाँ एकैचोटि अब मैले रिफ्रेस गरेँ भने यो प्रोसेसिङ भनेको छ होइन एकैछिनमा यो कन्फर्म हुन्छ अनि मेरो त्यहाँ एकाउन्ट चाहिँ अहिलेको जुन 300 समथिङ थियो नि होइन 346 कि कति थियो होइन हजुर त्यो त्यहाँ घटेछ अहिले देखाउँछ होइन घट्छ एकैछिनमा घट्छ मलाई मेसेज पनि आयो यो विथड्र सक्सेसफुल मेसेज आयो हजुर अनि त्यहाँ मेसेज आयो यहाँ घट्छ यहाँ घटिसक्यो युनिभर्सिटी 36 मात्रै छैन 337 थियो 301 गयो 36 बच्यो यता हाइपरमा गयो यसरी डिपोजिट हुन्छ अब यो डिपोजिटले मैले ट्रान्सफर गर्न मिल्छ डिपोजिट टु अदर युजर अब अदर युजरको युजर नेम यहाँ राखिदिने अल गरिदिने हजुर अनि पठाउनु मेरो यहाँ अनि त्यो त्यसरी पठाउने जस्तो तपाईँ यो 300 तपाईँले यहाँ पठाउनु भयो अनि यहाँ नि तपाईँ उहाँले किन्नु भयो होइन मलाई भर्खर एकजनाले पैसा पठाउनु भयो अगाडि भर्खर फोन आएको थियो 300 चाहियो भनेर भन्नुभयो मसँग थियो अलरेडी यहाँ 300 थियो मैले उहाँको पैसाले मैले उसमा बाइनान्समा किनिनँ मसँग थियो नि त अघि बाइनान्समै थियो मसँग $337 थियो नि त बाइनान्समै थियो पेन्डिङमा अहिले हजुरले पठाउन मिल्यो पठाइदिनु नभए मैले के गर्नु पर्थ्यो त्यो पैसाले बाइनान्सबाट P2P बाट किनेर अनि पठाउनु पर्थ्यो अलरेडी थियो मसँग अलरेडी थियो त्यही मैले यो पठाइदिन्छु त्यो पैसा मेरो ब्याङ्कमा छँदैछ त्यो पैसा मैले युज गर्न पनि मिल्यो त होइन किन मसँग यहाँ पेन्डिङ भएपछि त्यो त क्यास गरे जस्तो भयो नि एकदम फास्ट गर्दै गएपछि मजा आउँछ क्या मलाई त्यस्तो लाग्यो क्या गर्दै गयो भने नि यसको नजा लाग्छ अहिले स्क्रिनसट भनेको स्क्रिनसट हामीले पेमेन्ट लिनै पर्छ हजुर यसको स्क्रिनसट लिनु त थाहा छैन तपाईँलाई थाहा छैन अब तपाईँ जानुहोस् यहाँ हेलो भन्नुहोस् उसलाई चेक गर्नुहोस् रिप्लाई नगरेछ हामी पेमेन्टमा जाँदैनौँ कि एकचोटि क्लोज गर्नु त पेमेन्ट डिटेल के रहेको छ हेरौँ त एकचोटि ट्रान्सफर टु पेमेन्ट पेजमा गर्नु त क्लिक के रहेको छ यसले हेरोसँग गएर पाउनु ब्याङ्क एकाउन्ट नम्बर राखेको छैन नि होइन छैन यहाँ हेर्नुहोस् उसले यहाँ ब्याङ्क नेम राखेको छैन अकाउन्ट नम्बर पनि राखेको छैन ब्याङ्क अफ नेपाल चाहिँ भनेको छ हजुर त्यही उसले त्यही च्याटमै पठाउँछ डिटेल्स ए अच्छा अहिले नेक्स्ट गरिदिनु त ओके गरिदिनु त ओके अब तपाईँ जानुहोस् फेरि च्याटमा सेन्ड मी के अरे ब्याङ्क डिटेल्स भनिदिनुहोस् कतिपय राख्दैन भने क्या त्यहाँ हजुर किनभने अब हुन्छ नि त्यो मान्छेलाई अब एकैछिन वेट गर्नुहोस् यसको हामीसँग